Hello, guys. Hello, guys. Welcome to Kusu Vlogs. है आज चाहिँ हामीहरू त कस्तो औडा लाग्ने बोल्न हैन ल आज चाहिँ हामी बौद्ध फेस्टिभल त्यहाँ जान लागेका छौं यो हैन पहिला त्योभन्दा पहिला चाहिँ हामी के रे भन्न नि आएन हामी मन्दिर जानेछौँ त्योभन्दा पहिला चाहिँ त्यहाँनिर हाम्रो काम छ भगवानजीसँग चाबेलको गढस्थान हो त्यहाँ जान्छौँ हामी अनि त्यहाँपछि हामी सरिया सुगाउन जान्छौँ त्यहाँ गएर माम खाएपछि हामी बौद्धतिर जान्छौँ यो रकेट पाउ ल त गाइस यो गाइस ल हामी जाउँ है त आजको मौसम हेर्न सक्नुहुन्छ एकदम रमाइलो छ रमाइलो घमाइलो कसो ल है हामी आइसकेका छौँ गढस्थान चाबेलको घिउ पनि तिन छैन ए हामी लड्डु किन्न आएका छौँ लड्डु अर्को 10 जाने छैन त्यही लिन 5 वटा दिनु 6 वटा लिउँ होइन अनि एउटा चाहिँ निकालेर पसाल्थ्यो खाजा खाना आइसकेका छौँ त्यही कारण मैले खतिमालाई गर्दिनँ हामीलाई जोडेको सबै कुरा सेल रहेको छ मन्दिर आउनुको एउटा फाइदा नै हो हेलो सेल हो हिजोको हो क्या
हजुर हामी कहाँ आइपुगेको छौँ हामी चौरासीकोमा आइपुगेका छौँ अब खाना खाएर हामी अब हामी बौद्ध जान्छौँ मेरो गर्लफ्रेन्डहरूसँग घुम्नको लागि मैले बिहानदेखि बनाएको थिएँ केही हुँदैन ल अब हामीहरू मेरो गर्लफ्रेन्डहरू भेट्नलाई के अरे स्पटमा आइसकेका छौँ एउटा गर्लफ्रेन्ड चाहिँ आइसकेको छ यही हो गर्लफ्रेन्ड मेरो चाहिँ गर्लफ्रेन्ड नम्बर 1 अनि हामी बस्ने ठाउँ यही हो तर कस्तो राम्रो देख्ने क्या भिडियोमा चाहिँ मिलाइदिएर भन्थ्यो दुईवटा केजी प्रणाको पछाडि उठेर क्या नर्ड्रिज हो अनि त्यसपछि प्रणाले त्यो केजी चुज गरेर प्रणाको फ्रेस गरिदिनु भएको थियो प्रणाले चुज गर्नु पर्यो त 1 hour later. अलिक दुब्लो निकाल है अनि हेर्नु सक्नुहुन्छ बाजे छ सक्नु पर्यो नि अनि कसरी हामी बिजुमा बच्चाहरू हामीसँग आउँदा बुढी बच्चाहरू हेर्नुहोस् न बच्चाहरू लाएर हामी एउटा तपाईँहरूलाई लास्ट सङ नेवारी गीत सुनाएर जान्छौँ है त हाम्रो नेवारी ल्याङ्ग्वेजबाट पनि दोहोरी प्रस्तुत गर्दैछौँ है त यो गीतको नाम चाहिँ ऐला लुमो या र थ्याङ्क यू सो मच सबैलाई सबैले गाइदिनुपर्छ